अनि केबीराज भनेको हैन चिन्दिन यस्ता डन सन भने साइड लाइदिसे या मैले हैन पहिला पनि हैन भ अब अहिले आउने नआउने त्यो आउने ठाउँमा होला हैन तर म यस्तै झारबादहरूसँग म कुरा गर्दिन के भयो किनभने रियलमा पनि मान्छे सान्छे हान्ने हो नि त फेरि डन एज के स्टिल हो क्या हो मैले राम्रो कुरा गरिरहेको छु सिधाइदिउँ म ल हेरौँ त होइन होइन यो अहिले यो प्रसङ्ग हामी मिल्न आएको अघि बाबा अघिसम्म बिहान म या ऊ गर्छु भन्नुहुन्थ्यो अघि रहेछ सातवटा करोड म पनि भित्र छिराउँछु क्या फेरि मेरो पनि त्यो भित्ता अघि बाबा पनि 2 करोडको सम्पत्ति हो मेरो अमेरिकामा नहुने मान्छेको करोडौँ खर्बको सम्पत्ति हो मेरो धेरै कुरा नगर भाउ हेर यस्तो सम्पत्ति हुने मान्छे त्यो च्यानमा गएर सुत्छ ल तलाई कस्तो मान्छे मान्छे हुन्छ त म यहाँ दिएर डन हुन्छ त डनै हो त म के डन त सिधाइदिउँ ल ल सिधाएर मान्छे हेर्न पहिला हेर्न के भन्छ आज चाहिँ हामी छुट्टै खालको प्रसङ्ग ल्याएर आएको छौँ हाम्रो चाहिँ जुन हाम्रो अघोरी बाबा युट्युबर किङ भन्नुहुन्छ आफूलाई होइन मान्छेलाई यत्रो उमेर भइसक्यो होइन बुढेसकाल लाएर कति बेला सुहा हुने थाहा छैन लाइफ ड्यामेज हानिदिन्छु भनेर भन्नुभएको रहेछ के अनि त्यसपछि हाम्रो केबी राजबहाक सर एकदम फिल्मको भिलेन हुनुहुन्छ उहाँसँग चाहिँ भइरहेछ अनि बाबा के अनि आउँदै हुनुहुन्छ केबी राज सरलाई फोन आएको थियो के छ त आज अनि डर लागिरहेको अनि केबी राज भनेको होइन चिन्दिन यस्ता डन सन भने साइड लगाइदिएछ या मैले होइन पहिला पनि होइन भयो अब अहिले आउने नआउने त्यो आउने ठाउँमा होला होइन तर म यस्तै झारबादहरूसँग म कुरा गर्दिन के भयो किनभने रियलमा पनि मान्छे सान्छे हान्ने हो नि त फेरि एज के स्टिल हो क्या हो तपाईँ पनि अनि फलाम हो यो हो यार टेन्सन नदिएन यार जस्तो सुकै आउनु बाल मतलब के मलाई आए पनि तपाईँको के अरे विदाउट टकिङ वाइ नट विदाउट टकिङ यस उहाँ त रियल उसको डन पनि हो नि फेरि उहाँ त हानिहाल्नुहुन्छ उहाँले त्यो केबी राज भन्ने मान्छे पहिला फिल्मको पनि ऊ डाइरेक्टर हो कि के हो भिलेन भिलेन डन भिलेन बाबरे बाब रियलमा पनि भिलेनै हो कि चकु सकु बोकेर त आउँदैन होइन भाइ डराउनु भयो तपाईँ अब चकु सकु बोकेर आउला गनसन बोकेर आउला भनेर क्या म त एलाउन्छु नि त यार ए छोड्दै छोड्दै आउने दे बाबु आउँदै आउँदै छोड्दै छोड्दै बाबु छोड्दै लाउ ल बोलाउ केही मतलब डर छ तपाईँलाई छैन मलाई त्यस्तो छैन यार उहाँले त के भन्नुभएको थियो मलाई भाइ म आउँदैछु त्यो अघोरी बाबा कहाँ छ त्यसलाई चिप छोएर त्यसका गोजेरो टट्ने तडियाममा हान्छु भन्ने त्यो पुरै लडाइँ खेल्ने हिसाबले आउनुहुन्छ भन्ने हुन्थ्यो अनि के छ मेलमिलाप गरौँ भनेर आएको तपाईँ यता तात्तिनुहुन्छ उहाँ उता त तात्तिने बेला भइसक्यो अब खोइ भाइ हेरौँ न त हेरौँ हेरौँ त अब यस्तो हुन्छ नि त आउनु भने झ्याप्प उहाँ त फेरि एकदम डेन्जर पनि हो नि हो के बिरा सर उहाँ केबी राज सर हो फेसबुकमा ब्याटल भएको तपाईँ त डराउनु भयो कि अघि त बाघ जस्तो पुरा यो कुरा गर्नु पऱ्यो नि त पहिला यार भाइ तिमी पनि टेन्सन नदेन अँ भन्नु के हो कस्तो के हो भन्नु पऱ्यो होइन मैले भने अब केबी राज भन्ने यहाँ उहाँ भन्थ्यो होइन पुरै तपाईँलाई त भन्नु त होइन अब यहाँ दुनियाँलाई सफा पारेर हिँड्छु भनेर भन्नुभएको छ त पुरै सबलाई हुनुहुन्छ तपाईँले ए यार सघा पार्न के गाह्रो छ र गन हान्दै पनि सिद्धिको हुन्छ पुरा तपाईँसँग ल्याउन नि यार के भयो त म निकालौँ खोइ हेरौँ त तर गन चाहिँदैन मैले एक सट हाने भने यस्ता हाम्रो बाबालाई दर्शक बिनहरू यहाँ केही होला जस्तो छ म सेकेन्डमा अहिले मलाई चिन्नु भएको छ मलाई मलाई रगत छ त पनि के कुरा हेरे तपाईँले मैले राम्रो कुरा गरिरहेको छु सिधाइदिउँ म ल हेरौँ त होइन होइन यो अहिले यो प्रसङ्ग हामी मिल्न आएको अघि बाबा अघिसम्म बिहान म या ऊ गर्छु भन्नुहुन्थ्यो अघि रहेछ सातवटा करोड म पनि भित्र छिराउँछु क्या फेरि मेरो पनि त्यो भित्ता अघि बाबा पनि पारिदिउँला नि फेरि ए अघि बाबा तल तपाईँले के फलो गरिदिनु किन ओर्लिनु फलो गरिदिनु तिमी ओर्ले भन्दै होइन सुन्नु त सुन्नु यहाँ हामी खास मिल्न आएको होइन मिल्न आएको एक अर्कासँग कसको गल्ती भएर चाहिँ पहिला त्यो चिनौँ न होइन अब एउटा सामान्य फेसबुकमा यताउता ब्याटल भयो भनेर अब त्यो हर्पा साम्पाङ र बालिन शाह जस्तो नगर होइन मेल मिलाइ गराउने डन हो क्या डन हो म के को डन म पनि डन हो म सुन्दरको डन हो म काठमाडौँको हो ल म पुरै काठमाडौँकै काभ्रेस काभ्रेसको डन हो म एउटा यस्तो छाप्रामा बसेर ठुलो कुरा गर्ने मसँग छाप्रो रे 2 करोडको सम्पत्ति हो मेरो अमेरिकामा नहुने मान्छेको करोडौँ खर्बको सम्पत्ति हो मेरो धेरै कुरा नगर भयो हेर यस्तो सम्पत्ति हुने मान्छे त्यो च्यानमा गएर सुत्छ अनि तपाईँले मलाई थर्काउनु थर्काउनु खोजेँ मैले
के गर्ने तपाईँ के म मैले सुरु गर्नु पऱ्यो ल ल हेरौँ त ल अहिले सुरु नगर माथि त्यो लाइफ ड्यामेज पार्छ म फेरि अहिले ढुङ्गा टिपेर हान्दिन रातै आए पनि ओर्लिन टेन्सन होइन तल टेन्सन दिन्छु उडेबाट मुन्द्रे त धेरै कुरा आउँछ जस्तो मुन्द्रे होइन मुन्द्रे यस्तो छ के सुन्नु न सुन्नु सुन्नु अगाडि बाबा सुटिङमा हान्नु रे के सुटिङ हान्नु पऱ्यो के तपाईँ यहाँ रियल डन भएर ढुङ्गा छोप्नुहुन्छ त्यो डराए जस्तो के ढुङ्गा छ क्या हिरो रे त्यो धेरै कुरा होला त फेरि यहाँ यहाँ फिल्मको हिरो सिरो यस्तो जान्दिन जा जोसुकै आइज त ढुङ्गा छोडेर आइज तँलाई ढुङ्गा किन छोड्ने तँलाई डर लाग्यो ढुङ्गा देखेर किन डराउनु ल होइन होइन सुन्नु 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 यो ढुङ्गा यो तपाईँ अघि नै डन भने होइन अब त सिङ्गल सिङ्गल यहाँ फेस टु फेस कुरा हार्नु पऱ्यो नि त तपाईँले सारा लिनुभयो तपाईँ तल ओर्लेर फेस टु फेस सक्नु भन्नु पऱ्यो उहाँ रियल लाइफमा पनि खा जस्तो हुन्छ के अरे ल माई तल के भयो त अब खेल्ने त मसँग खेल्ने एक सर्टमा सिधाइदिउँ म ल हेर्नु जेरो पनि पुगोस् अब म पनि हेर्छु कि हान्दिउँ ल हानु त हेरौँ बागमतीमा नपुग्लास् नि मरे मेरो म जिम्मेवारी हुन्छ नि मर्ने छोरी भने छोड्दैन यार छोरो भएपछि जन्मिनु मेरो यो दाहिने हातबाट धेरैजना मान्छे ढलिसक्यो होला होला त्यो आफ्नो ठाउँमै छ धेरैजनाले रगत पनि छोडि छाडिसक्यो धेरै कुरा आउन चार्ज गर्न तँलाई फेरि ब्रुसली हान्नु नपरोस् है मैले सातवटा करङ हानिदिन्छु मैले फेरि त न्यू खोजे हो त मसँग न्यू खोजे हो सातवटा करङ भन्नुभएको थियो अघि होइन के अरे टाउको फ्राइदिन्छु उहाँको पनि जमानाको उहाँले हान्नु भने करङ सरङ करङ सरङ उहाँले करङ सरङ खोजे हो तैँले ओ के खोजे ए मेरो भाइ के हान्नु नपर्छ नि फेरि हान्नु नपर्यो ए भाइ यसलाई हान्नु हो क्या हो भने त यसले मलाई निखोज्न यहाँ कहाँबाट तपाईँलाई केटाहरू नबोलाउनु नि यो भाइ फुच्चेर उहाँ त हाम्रो भाइले हानिदिन्छु क्या हाम्रो भाइहरूले हान्छ तपाईँले हान्नै पर्दैन भाइले ठिक पारिदिन्छ भन्नु यहाँको डन हो यो हो भन्नु हो यो के त हिरो भने ओभरकोट यहाँ सुन्दा दिएर हिरो भने ओभरकोट होइन तसँग लड्ने नि हो यस्तो खाते पाराले यहाँ नेपाल खाते पारे के खाते खाते त तँ पनि खाते म कसरी खाते अझ कुरा गर्दो रहेछ यो म कसरी खाते के खाते एकछिन अगाडि बढ्ने होइन नि फेरि पहिला पहिला कुरो मुखले गरौँ न मुखले गरौँ मुखले गरौँ क्या पहिला यो पहिला जस्तो कुरा गर्छ कस्तो मान्छे एकछिन के ठुलो कुरा तँ यहाँ दिएर भने डन हुन्छ त डनै हो त म के डन त सिधाइदिउँ ल ल सिधाएर मात्रै हेर्न पहिला हेर्न के भन्छ यहाँ के हेर करङै भयो भने तेरो नामै चौधवटा भात दिन्छु एकैछिन एकै सर्टमा फेरि मैले के अरे चुप लगाएर जाने भए जा होइन म त हिँडेँ किन जाने म के त आफ्नो बाटो लाग्न तँसँग खोज्न तँसँग जोडी खोज्न आएको म जोडी गरेर हिँड्छ हो ठुलो कुरा गर्छु रे म च्याना सुतेर ठुलो कुरा गर्ने हो गर्छु त म च्याना सुत्ने मसाना बस्ने छु ठुलो कुरा गर्छ नि त कि म रे आएँ बात भएर गाएँ बात जा जा के हुनेवाला छ यसले मसँग न्यु खोजे हो क्या हो न्यु खोजे होइन यहाँ हेर यहाँ यहाँ हेर्न यहाँ ल छामेर हेर्दै एकछिन के हुनु थियो ए नि खोजे हो मसँग खोजे हो ल के गर्दैछ हेर्नु नि त युट्युबमा पनि जथाभावी बोलेर हिँड्छ रे बोल्छु त मेरो हबी युट्युब दुनियाँ अब राजनीति पार्टीलाई पनि गाली गर्छ अरे गर्छु त म अनि फिल्ममा खेलेका गुन्डालाई पनि गाली गर्छ अरे गर्छु त हिरोलाई पनि गाली गर्छ अरे गर्छु त म त्यो गाली नगर्नु तेरो त्यो यो राजनीति पार्टीले यो फिल्ममा खेल्ने हिरो फिल्ममा खेल्ने गुन्डाले केही बिगारिदिएछ किन बिगारेको छैन के बिगार तिमीले गर्दा मैले चान्स पाएको छैन नि त तिमीहरूलाई हान्नु पऱ्यो नि त फेरि यस्तो झुत्रे झाम्रेले चान्स पाउँछ झुत्रे झाम्रे झुत्रे झाम्रेदेखि चाहिँ यहाँ ट्र्याक लगाएको यहाँदेखि नै यहाँ पुमा ट्र्याक ल्यायो पुरै रियल लाइफमै उहाँ त फेरि संसार सिधाइसक्यो संसार होइन मैले हाने भने के होला च्यालेन्ज गरेको मलाई अहिलेसम्म धेरै बेसी खोजेको त कपाल उड्ला नि फेरि कपालले कपाल उड्ने पलाउने आउँछ नि यार यहाँबाट हानेर यहाँबाट यसरी छिर्दै म त्यस्ता कुरा नगरी यहाँ त धाक्दिनँ जस्तो छ ढुङ्गा त टेन्सन दिन्छस् नसकेर ढुङ्गा बोक्न गए होइन सक्सेस छैन हातले हान्न
तल हान्दिउँ त फेरि गरे लो हान त लो करङ मात्र हानेर हेर्न हान्दिउँ लो हान त हानेर मात्र हेर्न तेरो लाइफ ड्यामेज पारिदिन्छ सा साला भने के अरे धेरै के बोलिस फेरि बोल त अरे यार क्या दिने यार बोल साला भने तिम्रो जसलाई भन्नु पर्यो यार टेन्सन नदे है फेरि यहाँ यत्रो केडाहरू छ फेरि तँ हान्नु पर्छ तिमीले उता के उनीहरूले के हौकाएको के बचाउनु हौकाएको साथी रे मेरो फुचे पनि साथी हुन्छ जस्तो जस्तो हान्नुलाई त हामीले धेरै छ मैले चार्ज मात्रै नगरेँ ओ सिफुटे तेरो मेरो बल प्रगति हो गर्ने हो गर्ने हो डराउनु भयो क्या तपाईँ त यो अग्नि त ठुल्ठुलो कुरा भने बाघ जस्तो गर्नुभएको थियो उहाँले तपाईँलाई त ए एक सर्टमा यताउता भन्ने उहाँ हो के मैले कहिले भने तँलाई फेरि दाँत हातिदिनु पर्ला नि मेरो मेरो किन डराएर म पत्रकारलाई मैले मिलाइदिएँ नि म नबाबुलाई जेमी बोल्ने पत्रकारलाई त्यो के के छ कि किन पत्रकारलाई कुर्छु रे किन कुट्यो मलाई के मलाई फेरि अहिले के सुन्नु त अहिले फेरि अब यो कुरा हात हालेर मात्रै हुँदैन होइन हात हालेर मात्रै हुँदैन यहाँ देख्ने मान्छेहरूले पनि हेर्नु त साँच्चै अब के भयो यो गोपेमा कुरा गरौँ यो टेन्सन ए ऊ भइरहेछ यो कुरा होइन त आफ्नो बाटो जाने भए त यसलाई यहाँबाट हटाउनु पर्छ यो ठाउँमा राख्नै हुँदैन यो मलाई तँलाई पनि हटाउँछु म होइन यो कुरा उसले यो हातपात गरेर हुँदैन यत्रो मान्छेहरूले के नराम्रो सोच्नु भयो होला होइन अरूलाई पनि डिस्टर्ब हुन्छ यसो लडाइँ पुलिस पनि आउनुसक्छ होइन पुलिस सुलिस आयो भने फेरि मिडिया मैले जुदा हो त नि तपाईँलाई अनि तैँले अघि छैन भने अहिले चाहिँ मलाई क्वेसन सोधेर तैँ त्यो त्यो त एकैछिनमा आइपुगेको छ धानबारीबाट अनि धानबारी आएपछि मैले फोन गरेर बोलाएको त तपाईँले पिट्छु यताउता म डुवाउनु भनेर नसक्ने काम किन भने त तपाईँले नसक्ने होइन यसलाई पिट्ने भने कुन चाहिँ आइतबारको कुरा हो या हेरेको न फेरि ठुल्को होइन यस्तो सुन होइन सुन सुन यो कुरा ऊ भयो होइन यो जे छ आफ्नो ठाउँमा ठिक छ होइन जे छ भाइरल हो क्या भन्छु रे के हुन्छ देश बिगारी बिगारी रे देश सवारी तेरो दिमागमा छैन मैले के बोले भनेर राम्रो राम्रो कुराहरू बोलेको छैन देशका कलाकार भने यो नेपालको गहना होइन गहना हो त हामी पनि गहना हो नि त कसरी गहना हुन्छ अनि त्यहाँ हामीलाई पत्रकार पनि राम्रो भन्ने पत्रकार पनि हामीलाई पत्रकार पनि गहना हो पत्रकार पनि गहना हो ल केही हुनेवाला छ त फेरि खोज फेरि पुगेन तपाईँ हाने अब यो कुरा यति नै टुङ्गो अरू कुरा होइन भाइ आउनु बाटो लाग कसलाई भाइ भने तँलाई भने म कसरी भाइ भयो तेरो भाइ भयो म के साल अहिले खुट्टा सुरु भएको थिएँ खुट्टा रे तेरो खुट्टा भात धेरै आए धेर्ने कुरा तैँले मलाई हानिस् भने तँलाई हस्पिटल पुऱ्याउ तँलाई पुऱ्याउनु पर्छ तँलाई हान्यो भने मैले हस्पिटल पुऱ्याउनु पर्दैन ल भा कुरा ल विचार गर्नु तपाईँहरू दुवै ठाउँमा आफ्नो आफ्नो ठाउँमा दुवैजना डन होइन दुवैजना आफ्नो आफ्नो ठाउँमा डन हुनुहुन्छ तपाईँहरू होइन यो कुरा भोलि अब फोन वार्तालापमा के र त्यस्ता बडी सडी सुन सुन यो यो साइड लाख जान जाला थिएर खोलामा फालिदिन्छु छातीले के छेक्छ बोली छेक्ने छाती हो ए गाने छेक्ने छाती हो यो छेक्छस् सुन्नु त बिचमा बरु मलाई यार यसले गरेर टेन्सन मैले टेन्सन तपाईँले अघि नै बोल्न ल अरू कुरामा जान्दिनँ झडो भने त मसँग सिङ्गल आइदियो पत्रकार यता आउँदिन होस् मलाई मलाई गाह्रो पर्छ नि त मलाई गाह्रो पर्छ मैले मिलाएको सर त्यस्तो के सिधाउँछ यस्तो नगरौँ होइन जिन्दगीमा यो पत्रकार चाहिँ चाहिन्छ
मलाई नराम्रो हुन्छ नि त तैँले ल्याएर दुईटाको फाइट पार्दिस भन्ने कुरा हुन्छ नि त अरू कुरा होइन मलाई केही भएन जनताले हेर्छ तेरो बेर लाभ ब्यावेज होला नि तँलाई पनि हानिदिन्छ म पत्रकारलाई किन हान्ने हानिदिन्छु नसक्ने कुरा आफूले भन्ने अनि त्यसै मलाई हान्छु भनेर हुन्छ यस्तो है केपी सर यस्ता झुसेलाई म काखी चापेर के र कमिला मार्न पनि टोक्छ क्या तँलाई त म चिलेर मारिदिन्छु तँलाई त हरिङ्गाले चिल्या कमिलाले चिल्या तेरो गर्दा चिल्ने पत्रकार तपाईँ पनि तपाईँ तैँले गर्दा हगा तँलाई हान्नु पर्ने मा सुन न यस्तो नगरौँ होइन सुन्नुहोस् एउटा कुरा के भन्दाखेरि यो जुन झगडा तपाईँको फेसबुकको ब्याटल चलाएको छ होइन यो बरु तपाईँको फोनमा मिलाउँला होइन अहिले चाहिँ यो अरू मान्छे पुलिस केस भयो भने भोलि अनि यत्रो नामसाम कमाएको तपाईँ दुवैजना यत्रो नाम कमाएको कलाकार यस्तो गऱ्यो भने अवैध व्यवहार गऱ्यो भन्छ नि त त्यसैले गर्दा चाहिँ तपाईँ जानुहोस् बरु होइन बरु कमर्सियल कम्प्रोमाइज गर्दै गर्दैन मैले भन्दै छु होइन नेक्स्ट टाइम यो मान्छे यस्तो ल्यायो भने तिमी चाहिँ मैले हेर भाइ मलाई अरू कुरो थाहा छैन म त खुरी हानिदिन्छु म पत्रकारलाई खुरी मेरो नाम केबी राजबहाक केबी राज त्यही त्यो फिल्मको गुन्डा हो त रेल गुन्डा हो म रेल गुन्डा रे फिल्ममा त क्यामेराले खिच्ने हो मैले हान्ने भने है यसरी मिल्नु होला भनेको त तपाईँहरू त अनि फेरि हानान गर्नु सुन्नुहोस् तपाईँ चाहिँ अब आफ्नो ठाउँमा लाग्नुहोस् सबै पनि लाग्नुहोस् होइन भोलि बरु फोन वार्तालाप गरेर फोनमै कुरा मिलाउँला है यो धेरै कुरा धेरै पर्छ एकदिन म सिद्धाएर छोड्छु हेरौँ त म के भयो त तँलाई कलाकार भने यो नेपालको गहना हो कथाले मासित गर्नु पर्दैन हुन्छ तिमी देशको संस्कृति खतम पार्ने संस्कृति खतम पारे होइन अनि यो च्याना सुतिदिए है मरेसी त जोनि सुत्छ जिउँदै सुत्ने हेरे अर्को दिन आएर चटक्कै दर्शकबिनहरू एकदमै गाह्रो पत्रकारिता गर्न एकदम गाह्रो हुँदो रहेछ झन्नै मरिएन बिचमा दुईवटा साँडेको बिचमा म हेर्नुहोस् त झन्नै पत्रकारले धोपी खाएको आज बोलाउनु भनेर मिलमिलाप गरौँ भनेको झन्नै कुटाइ खाएला जस्तो छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला दर्शकबिनहरू हाम्रो आरटिसी सिसिटिभी हेर्नुहोला तपाईँहरूलाई यहाँसम्म यो त्यो उहाँहरूलाई मेलमिलाप गर्नको लागि हेर्नुहोस् त हजुरको लागि म उहाँदेखि यस्तो गरेँ तर धेरै रिक्स हुँदो रहेछ आशा छ उहाँहरू मिल्नुहुनेछ होइन झन्नै आज अब केही दायाँ बायाँ भएको भए मलाई नै नराम्रो हुन्थ्यो है यदि मैले आज उहाँलाई भेटाउनु नराम्रो गल्ती गरेको भए सबैलाई सरी भन्न चाहन्छु है राम्रो जस्तो लाग्छ त्यस्तै कमेन्ट लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।